प्रेमसी आज 29 जुन 2022 तदनुसार 15 असार 2079 बुधबार। आज हामी माथिल्लो कथाबाट हेर्नेछौँ। आजको शीर्षक छ खोक्रो रुखहरू। आज हामी परमेश्वरको वचन गलाती 6को 1 देखि 5 सम्म पाठ गर्नेछौँ। भाइ हो, यदि कुनै मानिस अपराधमा पक्राउ पर्यो भने तिमीहरू जो आत्मिक छौ तिमीहरूले नै नम्रतापूर्वक तिनको सुधार गर। आफ्नै पनि विचार राख, नत्र त तिमीहरू पनि परीक्षामा पर्नेछौ। किनकि कुनै मूल्य नभएको मानिसले आफैलाई केही हुँ भनी ठान्छ भने त्यसले आफैलाई धोका दिन्छ। प्रत्येकले आफ्नै कामको जाँच गरोस्, तब मात्र त्यसले आफैलाई अरूसँग तुलना नगरी आफैमाथि गर्व गर्न सक्छ। किनभने हरेकले आफ्नो भार आफै उठाउनु पर्छ। आमेन। गलाती 6को 2 लाई लेखक यहाँ जोड दिनुहुन्छ, एउटाले अर्काको भार उठाओ र यसरी ख्रीष्टको व्यवस्था पूरा गर। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। शरद ऋतुको एउटा घमाइलो दिउँसो म र मेरो वयस्क छोरा एउटा जङ्गलको बाटो भएर पैदल यात्रा गरिरहेका थियौँ। हामी जब एउटा रुख नजिक पुग्यौँ, त्यो ठाउँको जमिन नजिकै एउटा ठुलो खाल्डो परेको देख्यौँ। जब मैले त्यो रुखको खोक्रोभित्र मेरो टाउको अड्काएँ, त्यो समय मेरो छोराले मलाई होसियारी हुनको लागि बताए, ताकि त्यहाँ कुनै जनावरहरू पनि हुन सक्थे। तर त्यो पुरै खाली थियो। हामी यो कुरामा छक्क पर्यौँ कि त्यो रुखको भित्री भागमा ठुलो प्वाल परेको थियो भने रुखको बाहिरी भाग चाहिँ बलियो झैँ देखिन्थ्यो। त्यस्तै मानिसहरू पनि कहिलेकाहीँ बाहिरी रूपमा स्थिर र बलियो देखिए तापनि तिनीहरूमा टुटेको हृदय वा समस्याग्रस्त आत्मा पनि हुन सक्छ। एक आइतबारको दिन हाम्रो पास्टरले कोही व्यक्तिको लागि प्रार्थना गर्नको लागि आह्वान गर्नुभयो। म एउटी महिलाको छेउमा बसेको थिएँ, जससँग म अनौपचारिक रूपमा कुरा गरिरहेको थिएँ। उनीलाई प्रार्थना गर्न आवश्यक छ कि भनी मैले उनीलाई सोधेँ। उनीलाई यसो भनिरहँदा उनको अनुहार छिया छिया भएको मैले देखेँ। त्यसपछि उनीले भनिन्, हाम्रो सम्बन्ध असल होस् भनी मेरी छोरीको लागि प्रार्थना गरिदिनुहोस्। त्यो साँच्चै कठिन क्षण एक प्रकारले हृदय विदारक अवस्था जस्तै भएको मैले पाएँ। हरेक दिन बाटोमा हिँड्ने मानिसहरू खोक्रो रुखहरू जस्तै पनि हुन सक्छन्। मैले बिरलै रूपमा खोक्रो कुराहरू हेर्ने गर्छु, तापनि त्यो समय मैले अनुग्रह र सहायता पाउँछु। मैले आफ्नो पीडा अरूहरूको माझ कमै मात्र बताउने गर्छु, ताकि त्यो कुराले अरूहरूलाई बाधा नपारोस्। तर हामी सबैजना परमेश्वरको प्रेमको अंशको रूपमा आफैमा खोक्रोपन नभई एक अर्कामा उहाँको प्रेम प्रकट गर्न सक्ने व्यक्ति बन्न सकौँ भन्ने कुरा असल हो। आमेन। आजको विचार, परमेश्वरले मेरो बोझ अरूहरूलाई बाँड्न प्रोत्साहन दिनुहुन्छ। प्रार्थना। प्यारो परमेश्वर, हामीलाई एक अर्काको भार वहन गर्न मद्दत गर्नुहोस्। अरूलाई आफ्नो पीडा र चिन्ता प्रकट गर्ने ठाउँ दिन र अरूको माझ हाम्रो बोझ प्रकट गर्न र तपाईँमा भरोसा गर्न हामीलाई सहायता गर्नुहोस्। येशूको नाममा आमेन। आजको लेखक सुसन वेकफिल्ड, डल पोर्टो, अमेरिका। आजको प्रार्थनाको विषय चुपचाप सङ्घर्ष गरिरहेका विश्वासीहरूको निम्ति।